यति एयरको विमान दुर्घटनामा 70 जनाको शव भेटियो, 2 जनाको अवस्था अझै अज्ञात। विमान दुर्घटनाबाट ज्यान गुमाएका प्रति लुम्बिनीमा श्रद्धाञ्जली व्यक्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सर्वदलीय बैठकको आह्वान। सरकारमा काङ्ग्रेसलाई पनि समेट्ने प्रयास। टुङ्ग्यो भागभण्डा। नेकपा एमालेलाई राष्ट्रपति र सभामुख उपराष्ट्रपति नपाउँदा जसपा रुष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले पायो शिक्षा र श्रम मन्त्रालय उपसभामुख पनि पाउने। मन्त्रालय भागभण्डा टुङ्गो लाग्यो। आजै दिउँसो 1 बजे शपथको तीव्र तयारी। दुर्घटनापछि सबै एटीआर विमानको प्राविधिक परीक्षण, भेटिएन त्रुटि। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल उपप्रधान तथा ऊर्जा मन्त्री बन्दै सरकारमा जाने घोषणा। नयाँ मन्त्रीहरूको शपथ आज दिउँसो हुँदै। नेपालमा 52वटा मात्रै जहाज, तर देशैभरि 53वटा विमानस्थल। यति एयरलाइन्सको विमान दुर्घटनामा ब्ल्याक बक्स भेटियो, 2 जना अझै भेटिएनन्। करसर बन्द भएपछि देशभरका 80% निर्माण कार्य प्रभावित। मन्त्रालय भागभण्डामा ठुस्कियो जसपा, सरकारमा नजाने लगायो घुर्की। दुर्घटनाग्रस्त यति एयरलाइन्स विमानको भाइस र फ्लाइट डाटा रेकर्ड भेटियो। पोखरा विमान दुर्घटनामा 38 जनाको शव पहिचान खुल्यो, 4 जना अझै बेपत्ता। विमान दुर्घटनामा एकै परिवारका 4 जनाको मृत्यु भएको निकै दुःखद खबर। यति एयरलाइन्सको दुर्घटना शवको पहिचान गर्न काठमाडौँबाट फोरेन्सिक विज्ञ पोखरा पठाइयो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भयो भेटवार्ता। भेटियो दुर्घटनाग्रस्त यति एयरको ब्ल्याक बक्स। के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। दुर्घटनाग्रस्त विमानको पाटपुर्जा सङ्कलन गरिँदै उद्धार कार्य जारी। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा। यति एयरको डेमो फ्लाइटकै दिन पाइलट केसीले भनेका थिए, रनवे छोटो छ, डाँडाले पनि डिस्टर्ब हुन्छ। सभामुखको दौडबाट पछि हट्दै काङ्ग्रेस एमालेलाई नछाड्ने। माओवादी केन्द्रका उम्मेद्वार भएका ठाउँमा प्रतिपक्षमा बस्ने। टाउको छिनालिएको शव मन्दिरभित्रै गाडिँदै गर्दा छोराले देखेर स्थानीयले लिए नियन्त्रणमा। प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओली बीच छलफल बोलाइयो। उच्चस्तरीय राजनीतिक संयन्त्र। प्रधानमन्त्री प्रचण्डले बोलाए सरकारलाई विश्वासको मत दिने पार्टीहरूको बैठक। र राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री बन्ने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति एयरलाइन्सको आइतबार पोखरामा भएको विमान दुर्घटनामा परेका 2 जनाको अवस्था अझै अज्ञात रहेको छ। सम्पर्कविहीन रहेका 2 जनाको दुर्घटनाको तेस्रो दिन आज पनि खोजी जारी रहने जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी अजय केसीले जानकारी दिएका छन्। एसपी केसीका अनुसार दुर्घटनामा परि सम्पर्कविहीन रहेका 2 जना यात्रु खोज्न मङ्गलबार पनि गोताखोर सहित 4वटा ड्रोनको प्रयोग गरिएको बताइएको छ। हिजो सोमबार ड्रोन प्रयोग गरी 2 जनाको शव पत्ता लगाइएको थियो। दुर्घटनाको पहिलो दिन 63 र दोस्रो दिन सोमबार 7वटा शव फेला परेको हो। आइतबार काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको यति एयरलाइन्सको विमान पुरानो पोखरा विमानस्थल पछाडिको सेतीखोसमा दुर्घटनामा परेको थियो। विमानमा 4 चालक दलका र 68 यात्रुसहित 72 जना सवार रहेका थिए। दुर्घटनाग्रस्त विमानमा यात्रारत हालसम्म 70 जनाको शव भेटिए पनि 2 जना भने भेटिन बाँकी रहेको छ। भेटेका शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। शव शनाखत र पोस्टमार्टम पछि सोमबार साँझबाट मृतक आफन्तलाई बुझाउन थालिएको छ। शव बुझाउन
ढिलो भएको भन्दै दिउँसो केही बेर अस्पताल प्रशासनमा भनाभन समेत भएको थियो। दुर्घटनामा परि मृत्यु भएका 24 जनाको शव पोखरामै पोस्टमार्टम गरिनेछ भने बाँकी 45 जनाको आज काठमाडौँ पठाउने बताइएको छ। अपुष्ट विदेशी एवं पहिचान नखुलेका शव सोमबारै काठमाडौँ लैजाने तयारी गरिएको थियो। त्यसका लागि काठमाडौँबाट हेलिकप्टर पनि हिजै पोखरा आइसकेको थियो, तर पोखरामा भएका शवकै पोस्टमार्टम र पहिचान प्रक्रियामा ढिलाइ हुने भएकाले मङ्गलबार मात्रै काठमाडौँ पठाउन लागि एसपी केसीले जानकारी दिएका छन्। यहाँ भएका शव बिहान 8 बजेपछि पोस्टमार्टम हुनेछन्। बाँकी शव बिहान 10 बजेभित्र काठमाडौँ लगिसकिने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति सभामुख कसलाई बनाउने र कुन पार्टीले पाउने लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक बोलाएका छन्। सभामुखको चुनाव नजिकै गर्दा प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाउनु भएको हो। पर्सि हुने सभामुखको चुनावका लागि भोलि मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णय सर्वदलीय बैठकपछि मात्रै लिनुपर्ने बताएका छन्। गएको पुस 10 गतेको समझदारी अनुसार राष्ट्रपति पाउनेमा नेकपा एमाले निश्चित भए पनि देउवा राष्ट्रपति पद काङ्ग्रेसमा आउनेमा आशावादी रहेका छन्। यही पृष्ठभूमि बनाउन काङ्ग्रेसले गएको 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बुझिएको छ। अघिल्लो संसदीय चुनावमा सहकार्य र पार्टी एकीकरण गरे पनि तिक्त सम्बन्धले अलग भएका दाहाल र केपी शर्मा ओलीको पुनर्मिलन भए पनि विश्वासको वातावरण बन्न सकेको छैन। हिजो केपी शर्मा ओलीसँग लामो छलफल गरेका प्रचण्डले विश्वासको मत दिने सबै पार्टीलाई सरकारमा समेट्न खोज्नु भएको बताइएको छ। यसले नेकपा एमालेलाई संशय उत्पन्न भएको छ। सर्वदलीय बैठक अघि आज मन्त्री परिषद विस्तार गर्ने समेत तयारी रहेको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू यता भागभण्डा टुङ्गिएको बताइएको छ। सत्तारूढ दल गठबन्धनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख सहित मन्त्रालय भागभण्डा टुङ्गो लगाएको बताइएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच निरन्तर भेटवार्तापछि सोमबार साँझ बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा भागभण्डा लगाइएको बताइएको छ। आज र अब भोलि अर्थात् आज मन्त्री परिषद विस्तार हुने बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार आज 1 बजे मन्त्री परिषदको शपथ कार्यक्रम तय भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले 3 मन्त्री, 1 राज्य मन्त्रीसँगै उपसभामुख पनि पाउने भएको छ। उच्च स्तरीय राजनीति संयन्त्रको सोमबार बसेको बैठकले मन्त्रालय भागभण्डा टुङ्गो लगाएको हो, जस अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 3 मन्त्रालय पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री भइसकेका छन् भने अब शिक्षा र श्रम मन्त्रालय पाउने तय भएको छ। स्रोतका अनुसार शिक्षामा शिशिर खनाल र श्रममा डोल प्रसाद अर्यालको सम्भावना रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 1 राज्य मन्त्री पाएको छ। पार्टीले उपसभामुख पनि पाउने पक्का भएको सभापति रवि लामिछानेले पार्टीका नेताहरूलाई जानकारी दिएका छन्। उपसभामुखको निर्वाचन 7 माघमा हुने बताइएको छ। दर्शकबिन यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधान तथा ऊर्जा मन्त्री बन्ने भएका छन्। 3वटा मन्त्रालय पाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा सरकारमा जाने भएको छ। राप्रपाले एउटा उपप्रधानमन्त्री पनि पाएको छ। दलहरूबीच भएको सहमति अनुसार राप्रपाले ऊर्जा, खानेपानी र युवा तथा खेलकुद मन्त्रालय पाउने भएको छ। अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री बनेर सरकारमा जाने एक नेताले जानकारी दिएका छन्। बाँकी 2 जना मन्त्रीको टुङ्गो मङ्गलबार बिहान मात्रै लगाउने बताइएको छ। आज मन्त्री परिषदले शपथ लिने बताइएको छ। दर्शक महानुभावहरू, आज नयाँ मन्त्रीहरूले शपथ लिने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार गर्ने भएका छन्। सत्तारूढ दल गठबन्धनमा भागभण्डाको टुङ्गो लागेपछि आज मन्त्री परिषद विस्तार हुन लागेको बताइएको छ। नयाँ मन्त्रीहरूको शपथ दिउँसो 1 बजे हुने तय गरिएको छ। सोमबार राति बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले दलहरूबीच मन्त्रालयको बाँडफाँड टुङ्गाएको छ। सत्ता साझेदार दलका प्रमुख रहेको संयन्त्रको बैठक बस्नु अघि हिजो बिहान प्रधानमन्त्री र संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीच लामो छलफल भएको थियो। 2 नेताबीच भएको छलफलपछि बसेको बैठकले मन्त्रालयको भागभण्डा
टुङ्ग्याएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेकपा एमाले 8वटा मन्त्रालय सहित 2 राज्य मन्त्री पाउने भएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री बाहेक 4वटा मन्त्री र 1 राज्य मन्त्री, राप्रपाले र राष्ट्रिय स्वतन्त्र पार्टीले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने भएका छन्। जसपालाई 2वटा मन्त्रालय दिन गठबन्धनमा आबद्ध दल सहमत भएका छन्। उसले आफूलाई 3 मन्त्रालयमा दिनुपर्ने माग गरिरहेको छ। उपप्रधानमन्त्री रवि लामिछानेका अनुसार मङ्गलबार दिउँसो 1 बजे मन्त्री परिषदको शपथ ग्रहण तय भएको जानकारी प्राप्त भएको छ। दलहरूबीच भएको समझदारी अनुसार एमाले अर्थ, कानुन, परराष्ट्र, भूमि सुधार, कृषि, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पाउने भएको छ। त्यस्तै नेकपा एमाले राष्ट्रपति र सभामुख पाउने सहमति यसअघि नै भइसकेको बताइएको छ। दर्शकबिन, माओवादी केन्द्रले प्रधानमन्त्री बाहेक 4वटा मन्त्री र 1 राज्य मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी र रासपाले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने भएका छन्। जसपालाई 2वटा मन्त्रालय दिन गठबन्धनमा आबद्ध दल सहमत भएका छन्। उसले आफूलाई 3 मन्त्रालय दिनुपर्ने माग राखेको छ। उपप्रधानमन्त्री रवि लामिछानेका अनुसार मङ्गलबार दिउँसो 1 बजे मन्त्री परिषदको शपथ ग्रहण तय भएको छ। दलहरूबीच भएको समझदारी अनुसार एमाले अर्थ, कानुन, परराष्ट्र, भूमि सुधार, कृषि, महिला बालबालिका, ज्येष्ठ नागरिक मन्त्रालय पाउने भएको छ। त्यस्तै एमाले राष्ट्रपति र सभामुख समेत पाउने बताइएको छ। माओवादीले भौतिक पूर्वाधार तथा यातायात पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पाउनेछ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी पाउने भएको छ। राप्रपाले ऊर्जा, शहरी विकास र खेलकुद मन्त्रालय पाउने भएको छ। जसपालाई वन मन्त्री, अर्का 1 मन्त्रालय दिने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आइतबार पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर भेटिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार एयरलाइन्सको भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर भेटिएको हो। उनले भने भोइस रेकर्डर, फ्लाइट डाटा रेकर्डर दुवै फेला पारिसकिएको अवस्था रहेको छ। यसैबीच दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा लगाइएको हो। सोमबार बिहान फेला परेको यति एयरलाइन्सको ब्ल्याक बक्स छानबिन आयोगलाई लगाइएको छ। आइतबार बिहान भएको विमान दुर्घटनाको ब्ल्याक बक्स सोमबार भेटिएपछि छानबिन समितिलाई जिम्मा लगाइएको हो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार आइतबार गठन भएको छानबिन समितिले आजैबाट काम सुरु गरेको र फेला परेको ब्ल्याक बक्स छानबिन समितिलाई जिम्मा लगाइदिएको छ। विमान दुर्घटनामा ब्ल्याक बक्स महत्त्वपूर्ण प्रमाण हुन्छ। ककपिटमा भएका कुराकानी तथा अन्य आवाजका लागि ब्ल्याक बक्सले धेरै सूचना दिने गर्दछ। ब्ल्याक बक्सलाई सबैभन्दा बलियो प्रमाण मानेर छानबिन गर्ने गरिएको छ। पोखरा विमान दुर्घटनामा पछि बसेको मन्त्री परिषद बैठकले पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा एक छानबिन आयोग गठन गरेको हो, जसमा हवाई विज्ञद्वय दीपप्रकाश बास्तोला, सुनिल थापा, हवाई मर्मत इन्जिनियर एकराज जङ थापा सदस्यमा राखेको हो। सो आयोगको सदस्य सचिवमा भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। गठन भए लगत्तै आयोगले छानबिनको काम सुरु गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा विमान दुर्घटनामा 38 जनाको शव पहिचान खुलेको छ। 4 जना अझै बेपत्ता रहेको खबर प्राप्त भएको छ। आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा सवार यात्रु मध्ये 38 जनाको शव पहिचान खुलेको छ। मृत्यु पुष्टि भएका 68 जना मध्ये 38 जनाको शव पहिचान भएको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराले जानकारी दिएको छ। आफन्तहरू साक्षी बसेर सबको शनाखत गरिएको हो। 4 जना अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। पहिचान खुलेका सब जिम्मा लगाउनका लागि आफन्तहरूलाई बोलाइएको छ। बिहानैदेखि पोखराको मौसम प्रतिकूल भइरहेका कारण पनि उद्धारका कठिनाई भइरहेको बताइएको छ। आइतबार बिहान काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज पोखरा विमानस्थलमा अवतरणका क्रममा सेती खेचमा दुर्घटना भएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 68 जना सवारी रहेका थिए। दर्शकबिन, यसैबीच विमान दुर्घटनाको कारण खुलेको छैन। आजै विमानको ब्ल्याक बक्स भेटिएको छ। दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्सले थप सहयोग गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच विमान दुर्घटनामा एकै घर परिवारका 4 जनाको मृत्यु भएको बताइएको छ। पर्वतको बिहादी गाउँपालिका 5 की 63 वर्षीय जमुना शर्मा 3 महिना
पहिले छोरा बुहारी नातिनालाई भेट्न काठमाडौँ गएकी थिइन्। यही माघ 4 गते आफ्नो माइती गाउँ बिहादी वडा नम्बर 4 को बानी पोखरामा आयोजना गर्न लागि बुबा आमाको 84 पूजामा सारिक हुन छोरा र नातिनाहरूलाई लिएर उनी घर फर्किँदै थिइन्। गाउँ घुम्न जाने र पूजामा पनि सहभागी हुने पाइने भएपछि छोरा युवराज कार्यालयमा बिदा लिएर केही दिन जन्मगाउँमै रमाउने योजनामा रहेका थिइन् भने नातिनासँग पनि घर जान पाउँदा निकै खुसी रहेका थिए। जाडोको बिदा भएका बेला बाबा जन्मेको गाउँ जान पाउँदा बालबालिकामा खुसीको सीमा नै थिएन, तर उनीहरूको खुसी विमानबाट झर्न नपाउँदै विलय भएको छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि 63 वर्षीय जमुना, छोरा 40 वर्षीय युवराज, नातिनी 13 वर्षीय आयुर्दी र नाति 4 वर्षीय बेबिनीको निधन भएको हो। लामो समय गाउँ नआएका छोरा र नातिनाहरूलाई गाउँमा घुमाउने, आफ्नो माइती घरमा लगेर पूजामा सहभागी गराउने, भेटघाट नातागोता आफन्तसँग रमाउने जमुनाको सपना पनि सक्न सुरु भएको छ। उनी आधा समय काठमाडौँ र आधा समय गाउँमै बस्दै आएकी थिइन्। युवराज एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडमा आइटी अधिकृतको रूपमा कार्यरत गरेका थिए भने उनकी श्रीमती सरू शर्मा त्रिभुवन विमानस्थलमै टावर कन्ट्रोलर अफिसको रूपमा कार्यरत रहेको आफन्तले समेत रहेकी बिहादी गाउँपालिकाकी उपाध्यक्ष मीना तिवारीले जानकारी गराएकी हुन्। दर्शक महानुभाव र एउटै विमानमा श्रीमान, छोरा छोरी र सासू आमाहरूलाई गुमाएको खबर पाएपछि श्रीमती सरू विक्षिप्त भएकाले अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। आफैले टिकट काटेर घर पठाएकी उनी सदाका लागि एक्लिएकी छिन्। एकै परिवारका 4 जनाको निधनपछि अहिले सो गाउँ शोक मग्नमा डुबेको छ। दर्शकबिन यसैबीच यति एयरलाइन्सको विमान दुर्घटनामा परेका यात्रुको सब पहिचानका लागि काठमाडौँबाट 2 जना फोरेन्सिक विज्ञ पोखरा पठाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार दुर्घटना स्थलमा फेला परेको सब मध्ये अधिकांशको पहिचान हुन नसकेकाले फोरेन्सिक विज्ञहरू पठाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी र डाक्टर समरिका दाहाल पोखरा पठाइएको बताइएको छ। एसटी एयरलाइन्सको 9 ANC ATR 72 वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो विमानस्थल र नयाँ विमानस्थल बीचमा रहेको सेती किनारामा दुर्घटनामा परेको थियो। आइतबार बिहान 10:32 काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको उक्त विमान उडान भरेको 22 मिनेटमै दुर्घटनामा परेको हो। पोखरा विमानस्थलमा अवतरणको लागि अनुमति पाएको र अवतरणको क्रममा रहेको सो विमान सेती नदीको खोजमा बसेको थियो। विमानमा 72 जना सवार रहेका थिए, जसमा 68 यात्रु र 4 जना चालक दलका सदस्य रहेका छन्। यसैबीच यात्रुमा 53 जना नेपाली थिए, बाँकी विदेशी रहेका थिए। विदेशी यात्रुहरूमा भारतका 5 जना, रसियाका 4 जना, कोरियाका 2 जना, आयरल्यान्डका 1 जना, अस्ट्रेलियाका 1 जना, अर्जेन्टिनाका 1 जना, फ्रान्सका 1 जना रहेका थिए। दर्शक महानुभावहरू, जसमा महिला 25, पुरुष 37, बालक 3 र शिशु 3 जना रहेका छन्। विमान सवार सबैजना मृत्यु फेला परेका छन्। 68 जनाको शव आइतबार नै निकालिएको थियो भने थप 4 जनाको शव सोमबार निकाल्न लागि बताइएको छ। उद्धार गरिएका मध्ये हालसम्म 36 जनाको मात्र पहिचान भएको छ। उद्धार गरिएका शवलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको हो। दर्शकबिन यसैबीच निर्मला पन्त प्रकरणमा 5 जनाको DNA सङ्कलन गरेर अनुसन्धान टोली फर्किएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्त प्रकरणमा थप 5 जनाको DNA सङ्कलन गरेर परीक्षणका लागि पठाइएको छ। DIG दुर्गा सिंहको नेतृत्वमा गठन भएको छानबिन समितिले कञ्चनपुर पुगेर 5 जनाको DNA सङ्कलन गरेको छ। गृहमन्त्री नियुक्त भए लगत्तै रवि लामिछानेले निर्मला पन्तका हत्या र पक्राउ गर्ने आफ्नो पहिलो प्राथमिकता रहेको बताउँदै त्यसपछि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो CIB मा कार्यरत DIG
सिंहको संयोजकत्वमा दुईजना मनोचिकित्सक सहित रहने गरी छानबिन समिति गठन गरेको थियो। यसैबीच निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा हालसम्म 100 भन्दा बढीको DNA परीक्षण गरिएको छ। मृतक पन्तको भेजिनब स्वाबमा भेटिएको DNA प्रोफाइलसँग म्याच नभएपछि यो घटना प्रहरीका लागि सबैभन्दा ठुलो चुनौती बनेको छ। दर्शकबिन 2075 साउन 11 गते निर्मलाको सब स्थानीय उखुबारीमा अर्धनङ्ग अवस्थामा निकै डरलाग्दो र दर्दनाक तरिकाले भेटिएको थियो। उनी अघिल्लो दिन साथीको घरमा जान्छु भन्दै निस्किएकी थिइन्। CIB नेतृत्वको छानबिन टोलीले करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा प्रस्तुत गरे पनि DNA नमिलेपछि उनीहरू छुटेका थिए। त्यस यता DNA मिल्ने व्यक्तिको खोजीमा रहेको प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। त्यस यता CIB र प्रहरी प्रधान कार्यालयले निरन्तर अनुसन्धान टोली परिचालन गर्दै आएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सर्वोच्च अदालतलाई लिखित जवाब दिँदै भने नेपाली नागरिकता त्यागेको छैन, म नेपाली नागरिक नै हुँ भन्दै स्पष्टीकरण दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज र प्रतिनिधि सभा सदस्य पद समेत रद्द गर्ने रिट निवेदन विरुद्ध सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। रवि लामिछानेले बुझाएको लिखित जवाबमा उक्त रिट खारेज गर्न माग गर्दै आफूले नेपाली नागरिकता नत्यागेको हुँदा अमेरिकी नागरिकता त्यागेपछि आफू स्वतः नेपाली नागरिक नै हुने दावी गरेका छन्। उनले लिखित जवाबमा भनेका छन्, नागरिकता ऐन 2063 को दफा 11 ले कुनै नेपाली नागरिकहरूले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने उल्लेख गरेको तथ्य तथा दफा 11 बमोजिम नेपाली नागरिकता कायम गर्ने कार्यविधिको बारेमा नियमावलीको नियम 11 मा उल्लेख गर्दा ऐनको दफा 10 को उपदफा 1 अनुसारको कायम नरहेको नागरिकता बारे कुनै पनि कार्यविधि उल्लेख नगरी नागरिकता त्यागी विदेश गएको कुनै पनि व्यक्तिले नेपाली नागरिकता प्राप्त गर्न चाहेमा भन्ने उल्लेख गर्दै नागरिकता त्यागेको निस्सा सहित पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्लाका प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचा निवेदन दिनुपर्ने उल्लेख गरेको पाइन्छ भनेर उनले बताएका छन्।